निवेदन परेपछि पनि मलाई आज अब दिउँसो यहाँ आए भने फलो गरिराखेको बुझियो हैन त्यो भएपछि मैले त्यो फ्ल्यास गरेपछि त मलाई राति नै केही भयो भने पनि त उनीहरू पर्नु पर्छ नि भनेर अब बेलुकाको समय छ यदि म काही केही भए उनीहरूले मलाई मारिहाले बाटामा केही भयो भने पनि बाट सार्वजनिक होस् र तिनै मान्छे परुन् भन्ने उद्देश्य हो मेरो यदि म काही केही भए उनीहरूले मलाई मारिहाले बाटामा केही भयो भने पनि बाट सार्वजनिक होस् र तिनै मान्छे परुन् भन्ने उद्देश्य हो मेरो सिडो कार्यालयमा त त्यही मलाई मार्छु भनेर धम्की दिने उसका दिदी बिनाजुसँग स्वाट्ट पसेर त देखिस् मेरो आइडिया देखिस् तँलाई फसाउन कति गरे भनेर कल्पना बस्ने कि बहिनी उफ्रीभित्र गएर त मलाई हिजो सिडो कार्यालयमा होइन भन्नाले सरिता नेपानीले के भन्नुभयो कल्पना बस्नेतबाट मलाई बचाइदे भन्दै रातभरि हारगुहार गरे कि बहिनी नै म सिडो कार्यालयमा बिनाजङ बस्नेत भेट्न गएको यो कुरा त बौद्ध प्रहरीलाई थाहा छ सबै थाहा छ सिडो कार्यालयकै पुलिसहरूले के भन्नुभयो उहाँले चाहिँ देखिस् मैले कति गरेँ तँलाई गर्नका लागि हामी मिलेर गरेका थियौँ भनेको छ कल्पना बस्नेतले पनि मैले गरेको भनेको छ के तपाईँ लड्न सक्नुहुन्छ त उहाँहरू पावरफुल सबै शक्ति पावर पावर पैसा होला सही न्याय छ भने सुन्नु है एसबिजी कानुन छ सही न्याय छ भने पावर भएको व्यक्तिलाई मात्रै हो र यो देश है कानुन छ र सही न्याय छ भने मैले गल्ती केही पनि गरेको छैन उहाँले रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलन गरेको विषयवस्तु मजाले तपाईँ हामी जो पनि बोल्न पाउँछौँ म यो मातृभूमिमा नेपालमा किन जन्मेँ भन्दा लुम्बिनी पशुपति स्वयम्भू जस्ता विश्व सम्पदा सूचीमा संरक्षित भएका सम्पदाहरू तैँले बचाउनुपर्छ है भनेर भगवान्ले मलाई यो मुलुकमा जन्माए होइन म चर्चको अनुयायी भएर हिँड्न त म अमेरिका बेलायत जन्मिन्थेँ होला भनेपछि मलाई जहाँसुकै लगे पनि आखिरीमा मैले त उहाँसँग बोल्न त एउटा उहाँले जहाँ यहाँ टेकु प्रहरीलाई पनि भन्नुभएको छ ज्योतिषीको कुरा गरियो भनेर ज्योतिषी त नासामा ऊ भएको विश्व विज्ञान हो नि त मैले तपाईँले ज्योतिषलाई एकपटक सोद्धा हुन्थ्यो होला भनेर बोल्नै नपाउने वाक्य हो र यो त्यसभन्दा पछाडि उहाँले हिन्दू हत्यारा हुन् हिन्दू यस पापी हुन् हिन्दू यस्ता हुन् हिन्दूले नै मलाई यस्तो पारेको छ हिन्दू जति सबै हत्यारा हुन् भन्नुभयो मैले ए बाबा के अरे कङ्गोमा त्यत्रो लडाइँ भयो होइन रुवान्डामा मान्छे मरे त्यहाँ त एउटा पनि हिन्दू छैन नि तपाईँले त्यसो भन्नु हुँदैन प्लिज त्यसो नभन्नु त मलाई त चित्त दुख्यो तपाईँले त्यसो भन्नु भने आज तपाईँले पाएको पब्लिक सहानुभूति पनि नेपालको जस्तो देशमा कम हुनसक्छ किनभने हामी त पशुपति र लुम्बिनीका बासिन्दा हौँ तिनलाई जोगाउनका लागि बसेका हौँ तिनको जीर्णोद्धार कसले गर्ने तपाईँ हामी सबै क्रिस्चियन भयौँ भने त तिनको जीर्णोद्धार गर्न पनि हामीले त एक्लै म एक्लै भए पनि मैले यो वैदिक सनातनभित्र बस्नुपर्छ कल्पनाजी भन्दा के मन परि गाली गर्नुभयो नपढेका नलेखेका अशिक्षितले पछ्याउँछन् खा के अरे सैतानीलाई पछ्याउनु पर्छ भने चाहिँ सैतानीलाई पछ्याउने भने तपाईँहरू जस्तो मूर्खले के भने मलाई चित्त दुखेन त उहाँलाई उहाँको आस्था हुन्छ नि मलाई पनि त मेरो आस्था हुन्छ किन आघात गर्ने त नि अब साइबर क्राइममा हाल्न खोज्नु भएको छ अरे के गर्नुभएको छ अरे भनेर म आज पनि उहाँले हिजो त्यति गरेर माफी मागेपछि आज मलाई साइबर क्राइममा हाल्नु भनेपछि उहाँको पावर त होला है तर मैले भनिसकेँ म पावरसँग डराउँदिनँ म मलाई अन्याय नै गर्न खोजेको र थुनेको छ भने म विश्वास हुन्छु तर म नेपालको माटोको लागि बोलेको छु म डराउँदिनँ अब त्यो कल्पना बस्नेको श्रीमानको पनि नामै भनेर तोकेर भनेर बोलेका छन् मलाई गाली गर्दा त तपाईँलाई प्रहरी र सिडिओबाट कतिको सहयोग छ कि छैन सहयोग छ उहाँहरूले पनि रहस्य बुझ्दै लानुभएको छ किनभने हिजो सिडिओ साहबलाई भने अनि सुरक्षाको लागि प्रहरीलाई चिठी पठाइदिनु भयो बिनाजङ बस्नेतको लागि उसलाई हेर्न भेट्न भनेर जाँदाखेरि त कल्पना बस्नेतको त परिवारै सिडिओ कार्यालयको बाहिर त र भित्रै पनि अन्तिममा गएर लफडा त पऱ्यो नि त मेरै का उसमा भने चाहिँ उनीहरूले पिछा गरिराखेको त थाहा भयो सिडिओ कार्यालयमा नि हिजो चाहिँ मलाई सिडिओ कार्यालयकै प्रहरीको गाडीबाट मलाई घरैसम्म पुर्याइदिनु भयो होइन कन्ट्याक्ट किलरै हुन्छन् भने त देशमा जहाँ पनि प्रयोग हुन्छन् सम्भावनै पर्छ भन्ने कुराले म फेसबुकबाट बोलेको थिएँ कल्पना बस्नेतले चाहिँ रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर जस्तै सार्वजनिक विषयवस्तु भयो नि त जसले पनि एनालाइसिस गर्न पाइयो विश्लेषण गरेर चाहिँ विश्लेषक बन्न पाइयो के यो घटनामा म लिन गएको भए कल्पना बस्नेतले कुटेर मलाई मारी दिदी मलाई लिन आउनु बाटामा मलाई लगेर तपाईँ घरमा राखेर जोगाइदिनु भनेर कल्पना बस्नेतले बहिनीले मलाई राति फोन गरी होइन तर मैले धन्न पत्रकार र प्रहरीलाई लगाएछु त्यसरी कल्पना बस्नेतको बहिनी अपर परेको छ अरे जोगाइदिनु भनेर म आफै गएको भए मलाई अपहरण केसमा लगाउने रहेछ अर्थात् मलाई त्यो बहिनीले राति बाटामा बोलाएर उनीहरूले मार्ने रहेछ योजना झ्यान मारिदिन्छु काटिदिन्छु भनेको पनि छ त्यो पनि क्राइमै होला होइन मैले त उनले भिकुटी मण्डप रिपोर्टर्समा पत्रकार सम्मेलन गरेर उनको विषयवस्तु आउट गरेपछि सबै पब्लिकले खोजी गर्न जवाब दिन पाइन्छ कल्पना बस्नेत र उहाँको श्रीमान त्यहाँ तपाईँ आउँछ भन्ने थाहा थियो कसरी थाहा भयो उहाँलाई त्यो बहिनीबाट थाहा भयो बहिनी त मसँग कहाँ कहाँ जाँदैछु भनेर हरेक पटक किर्तिपुर पनि पुगी बहिनी बहिनीसँग तपाईँ कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो त्यसपछि बहिनीले उहाँलाई चाहिँ भनिदिनु भयो कि तारा बराल चाहिँ सिडिओ कार्यालयमा हुनुहुन्छ भनेर बहिनीले भनेपछि बस्नेतलाई थुनाउनु मलाई कुटी भनेर थुनाउन उजुर हालौँ दिदी आइज भनेर बोलाएको बोलाइ गरी रातभरि त्यो बहिनीलाई सहयोग गरिदिनु भनेर होइन रातैभरि गएर चाहिँ बिहान बौद्धको पुलिसले बोलाएर आऊ यहाँ निवेदन हाल भन्दाखेरि बहिनी मानिनछे दिदी तपाईँसँगै हाल्ने तारा दिदीसँगै हाल्ने कल्पना बस्नेतलाई दुइटी भएर उजुरी हाल्ने भनेको भने गरी मसँग रेकर्ड छ होइन अनि मैले म त किर्तिपुरबाट हाल्ने मलाई बौद्धको पुलिसले किर्तिपुरबाट हाल भन्नुभयो भने म पनि त्यहीँ आउँछु हामी दुइटै चिताउनका भनी उसले मलाई ब्ल्याकमेलिङ गरेर रहेछ थाहा भएन म त सिधा तरिकाले ल नि त भने अनि होइन दिदी एउटै उजुर हालौँ भने एउटा उजुर मेरो निवेदन छुट्टै हुन्छ तिम्रो छुट्टै हुन्छ तिमी छुट्टै हाल भनेका रेकर्ड छन् सबै होइन अनि उसैले भने चाहिँ कल्पना बस्नेतले त्यो हत्याराहरू के अरे किलरहरूको सबैको म्यासेन्जर गर्छ च्याटिङ गर्छ भनेका पनि त्यहीँ छ रेकर्ड है
अनि त्यति गरेर मैले कीर्तिपुर आउनु त भने म कीर्तिपुरबाट फेरि ठ्याक्कै बौद्ध पुलिसमा जाने काम पर्यो अनि म चाहिँ रत्नपार्क उतारे उसले म कीर्तिपुर आइपुगेँ दिदी भनेर फोन गरेको थियो होइन ल म त यता आउने काम पऱ्यो भने फेरि बिनाजङ बस्नेतको उसमा आउनु न भनेर मलाई साथीहरूले फोन गरे अनि म सिडिओ कार्यालयमा बिनाजङलाई लगेको पऱ्यो भनेर त्यहाँ जाँदाखेरि ठ्याक्कै उनीहरू चाहिँ अनि त्यही बहिनीले तपाईँ कहाँ हुनुहुन्छ अनि म त एकछिन सिडिओ कार्यालय जानु पऱ्यो बिनाजङ बस्नेतलाई ल्याएको छ अरे भनेर भनेपछि म सिडिओ कार्यालयमा पुग्दाखेरि त उनीहरू गेटको दुईपट्टि तैनात छन् चर्चका मान्छे सबै आएर रहेछन् त्यहाँ होइन अरू पनि थिए अति मुन्द्री लगाएको के थिए सबै म एक्लै थिएँ तपाईँसँग कल्पना बसेको बहिनी तपाईँको कोठामा आउनु खोज्नुभएको मलाई उसँग सम्पर्कै नभएको चिन्जानै नभएको नामै नसुनेको बहिनी जुन चाहिँ अस्ति त्यही कल्पना बस्नेतलाई म दुईवटा कुरा छ तपाईँलाई चक्रपथमा राति सरिता नेउपाने नाम गरेकी होइन युवतीले राति बोलाउनुको कारण के हो अर्को कुरा जस्तै बौद्ध प्रहरीलाई पनि जानकारी गराउनु भएछ कि सरिता नेउपाने त्यस राति तपाईँको कोठामा आउँछु तपाईँको कोठामा रातभरि गरेको ब्ल्याकमेलिङ मैले गरे हो माफ दिनु भन्नुभएको छ कि अनि उहाँले चाहिँ जे गरे पनि माफ हुन्छ त अब अनि ल भइहाल्यो त्यो भइहाल्यो थियो फेरि आज केही भएको थिएन टेकु पुलिसमा आउनुभएको छ मलाई साइबर क्राइममा लगाउने भन्दै मैले थाहा पाएँ होइन अनि उहाँले अझै मेरो पिछा गरेर अनि उहाँले नै त्यत्रो गल्ती गरेर भनेपछि त उहाँ त चान्सुने मान्छे होइन नि त हिजो माफ दिनु दिदी मलाई अगाडि नबढाइदिनु निवेदनै नहालिदिनु प्लिज प्लिज भनेर नमस्ते गरेर हिँडेको मान्छे आज मलाई साइबर क्राइममा हाल्ने भनेको त मलाई स्टप गर्दै गर्दै उहाँले निवेदन अगाडि बढाएर गर्न खोजेको रहेछ नि त होइन कुरा कति गम्भीर छ अब त मैले फ्ल्यास नगरी हुँदैन त्यही भएर मलाई केही भइहाल्यो भने उनीहरूले गरेका ब्ल्याकमेलिङ त्यो परिवारलाई फसाएको रहेछ के भन्ने कुरा त अब त षड्यन्त्र खुल्दै गएको छ नि त सामान्य मान्छे होइन उसकै बहिनीले भनेको छ ठुल्ठुला मान्छेसँग शक्ति छ हाम्रो दिदीको जे पनि गर्छ भनेर भनेको रेकर्ड तपाईँका यस्ता रेकर्ड यस्ता मुला रेकर्ड भनेर भनेको छ उसले पनि त कन्ट्याक्ट किलरसँगको अडियो रेकर्डै सुनाएको छ नि उसको चाहिँ कानुनी हुने मेरो चाहिँ गैर कानुनी हुने हुन्छ तपाईँका यस्ता रेकर्ड यस्ता मुला रेकर्ड भनेर भनेको छ उसले पनि त कन्ट्याक्ट किलरसँगको अडियो रेकर्डै सुनाएको छ नि उसको चाहिँ कानुनी हुने मेरो चाहिँ गैर कानुनी हुने हुन्छ यो प्रशासनले गर्ने काम हो नि त यसो अहिले मैले गरेको कदम बेठिक रहेछ भने प्रहरीले ठाउँ ठाउँमा बोर्डमा नागरिक वर्दी बिनाका प्रहरी हुन् है प्रहरी वर्दीसँगका नागरिक हुन् भनेको छ नि त्यो नारा देशभरि मेटाउनुपर्छ होइन भने कन्ट्याक्ट किलरको काण्ड छ देशभरि कन्ट्याक्ट किलर प्रयोग हुन सक्छन् भोलि यिनीहरूलाई चाहिँ थान्का लगाउनै पर्छ है भनेर त म त प्रहरी प्रधान कार्यालयसम्म गएर सल्लाह मागेर होइन आज म भन्न बाध्य भएँ म कल्पनालाई जोगाउन भनेर हिँडेँ होइन म आफै उल्टो फन्दामा परेँ कल्पनाले नै षड्यन्त्र गरेर मलाई फन्दामा फसाइन् भनेपछि है अनि उनले भ्रिकुटी मण्डलमा आयोजना गरेर पत्रकार सम्मेलन गरेको विषयवस्तु म बोल्नु हुँदैन भने त अब के हो त न्याय चाहिँ अनि मैले चाहिँ के भनेको भने प्रहरीलाई मात्रै पनि गाह्रो हुन्छ हामीले पाएका हिँड्छ ती प्रहरीलाई दिनुपर्छ कन्ट्याक्ट किलर काण्डका ती भोलि जसलाई पनि प्रयोग हुन सक्ने कन्ट्याक्ट किलर हुन् म पब्लिकली बोलेको नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्छ तारा बरार र अहिले उहाँ टेकु प्रहरी परिसरमा हुनुहुन्छ तपाईँ आज यहाँ टेकु प्रहरी परिसरमा किन आउनुभयो ताराजी धन्यवाद एजबीजी म चाहिँ अहिले यो जुन कन्ट्राक्ट किलरको कल्पना बस्नेतको काण्ड थियो नि त्यसमा चाहिँ अब हिजो अस्ति पनि भएको कुरा देख्नु भयो नि त मलाई रातभरि पिछा गरेको रहेछ आखिरी होइन उनीहरूले अब जे जे बोलेको छ सबै रेकर्डहरू छन् होइन अब मलाई चाहिँ ज्यान माने धम्की अस्तिको दिन बेलुका दिए कार्डसँग चटचट भनेर त्योभन्दा पछाडि कसरी रातभरि पिछा गरे भन्ने कुरा त राति प्रहरीलाई नै हैरान खेलाउने गरेर त उनीहरूले षड्यन्त्र त जाने रहेछ नि त्यो प्रमाणित भयो अब हिजो पनि दिनभरि अस्तिको दिन रातभरिदेखि हिजो दिनभरि सिडिओ कार्यालयसम्म उनीहरू पिछा गरेर पुगेपछि अब उनीहरूले जे जे गरेका छन् सबै साउन्ड रेकर्ड छन् होइन मैले यदि म कहीँ केही भएँ उनीहरूले मलाई मारिहालेँ बाटामा केही भयो भने पनि त्योबाट सार्वजनिक होस् र तिनै मान्छे परुन् भन्ने उद्देश्य हो मेरो मैले हिजो कीर्तिपुरको प्रहरीमा बिहान मैले उजुरा हालेँ होइन त्यो पछि पनि कल्पना बस्नेतको बहिनी लिएर उनीहरूको परिवार मिलेर मलाई अब हिजो एक दिनमा मात्रै 28 पटक फोन रेकर्ड गरेर रहेछ उनीहरूको 5 वटा फोन नम्बरबाट गरेको छ है अब त्यो कल्पना बस्नेतको श्रीमानको पनि नामै भनेर तोकेर भनेर बोलेका छन् मलाई गाली गर्दा त अब म चाहिँ यो केसमा एउटा पब्लिक विषय भयो कल्पना बस्नेतले भ्रिकुटी मण्डपको तपाईँलाई प्रहरी र सिडिओबाट कतिको सहयोग छ कि छैन सहयोग छ उहाँहरूले पनि रहस्य बुझ्दै लानुभएको छ किनभने कल्पना बस्नेतको बहिनीले नाटक खेलेर राति मलाई लिन आइज म अभर परेँ दिदीले कुटेर खेदाई भनेर बाटामा भनिन् होइन जब यो तपाईँले यो कुरा सुन्नुभयो सुनाइदिनु भयो उहाँले तपाईँलाई धम्की दिएको कुरा मैले दिनभरि नै रातभरि नै पिछा गरेर चाहिँ हिजो सिडो साहबलाई भने अनि सुरक्षाको लागि प्रहरीलाई चिठी पठाइदिनु भयो आज सुरक्षाको प्रहरीको दर्ता भएको छ होइन तर के चाहिँ भयो भन्नुहुन्छ नि अब हिजो होइन केही पनि हुँदैन सामान्यतया भन्दा भन्दै प्रहरीमा उजुर पऱ्यो भनेपछि पनि बिहान उजुर पर्दाखेरि बेलुकासम्म पिछा गरेको त प्रमाण भयो नि त सिडिओ कार्यालयभित्रै सबै ग्याङ जम्मा भयो होइन जबकि म बिनाजङ बस्नेतको लागि उसलाई हेर्न भेट्न भनेर जाँदाखेरि त कल्पना बस्नेतको त परिवारै सिडिओ कार्यालयको बाहिर त र भित्रै पनि अन्तिममा गएर लफडा त पऱ्यो नि त मेरै उसमा
भने चाहिँ उनीहरुले पिछा गरिराखेको त थाहा भयो सिरो कार्यालय अनि हिजो चाहिँ मलाई सिरो कार्यालयकै प्रहरीको गाडीबाट मलाई घरैसम्म पुर्याइदिनु भयो हैन आज चाहिँ शान्ति सुरक्षाको लागि गर्नै पर्छ होला निवेदन किनभने यो पब्लिक केस थियो कन्ट्याक्ट किलरै हुन्छन् भने त देशमा जहाँ पनि प्रयोग हुन्छ नि सम्माउनै पर्छ भन्ने कुराले म फेसबुकबाट बोलेको थिएँ कल्पना बस्नेतले चाहिँ रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरे जस्तै सार्वजनिक विषयवस्तु भयो नि त जसले पनि एनालाइसिस गर्न पाइयो विश्लेषण गरेर चाहिँ विश्लेषक बन्न पाइयो के यो घटनामा अनि जब मलाई फोनमा रेकर्ड गर्दाखेरि कल्पना बस्नेतको स्वयं बहिनीले नै हाम्रै दिदीसँग कन्ट्याक्ट किलरका नम्बर छन् अनि मेसेन्जरमा च्याट गर्छ बोल्छ सबै प्रमाण छन् दिदी मेरो मोबाइल उसले खोसेकी चाहिँ त्यो मोबाइल पाउने बित्तिकै सब फ्ल्यास हुन्छ भनेर बोलेको त रेकर्ड मैले तपाईँलाई दिइसकेँ होइन भनेपछि अनि कल्पनाले नै पाँचौँ छैटौँसम्म कन्ट्याक्ट किलरका अडियो रेकर्डहरू भेटाएको छ भने चाहिँ त कल्पनाले नै कन्ट्याक्ट किलर र बहिनीको कुरा अनुसार है सबै कुरा जुधेर आयो अनि ल त्यो होइन रहेछ अरे भन्दै गर्दा पनि त अस्तिको दिन रातिदेखि अस्तिको दिन साँझदेखि आजसम्म उनीहरूले कसो कसो गरे भने कल्पना बस्नेतको बहिनीलाई सुरक्षा दिनका लागि रातभरि कसरी खट्नु भयो आखिर अन्तिममा उनीहरूले नाटक रचेका रहेछन् नि त बौद्ध प्रहरी र बौद्ध प्रहरीले तपाईँलाई के भन्नुभयो कि जस्तै उहाँहरू पनि बौद्ध 27 गते अलिकति म तपाईँलाई घटना विवरण अस्तिको दिनको चाहिँ भनिदिन्छु मलाई कसरी पिछा गरेका रहेछन् भनेर म लिन गएको भए कल्पना बस्नेतले कुटेर मलाई मारी दिदी मलाई लिन आउनु बाटामा मलाई लगेर तपाईँ घरमा राखेर जोगाइदिनु भनेर कल्पना बस्नेत बहिनीले मलाई राति फोन गरी होइन तर मैले धन्न पत्रकार र प्रहरीलाई लगाएछु त्यसरी कल्पना बस्नेतको बहिनी अपर परेको छ अरे जोगाइदिनु भनेर म आफै गएको भए मलाई अपहरण केसमा लगाउने रहेछ अर्थात् मलाई त्यो बहिनीले राति बाटामा बोलाएर उनीहरूले मार्ने रहेछ योजना होइन तर धन्न मलाई भगवान्ले बचाएछन् पनि भन्नु महाराजगञ्जको प्रहरीलाई भने बौद्धको प्रहरीलाई भने अनि मेरो एकजन्ती कल्याण केसी भन्ने साथीलाई भने मैले चिनेका र महाराजगञ्जमा बस्थेँ उनी होइन त्यो भएपछि तर उनीहरूले आपत परेको मान्छे ट्याक्सी ड्राइभरकोमा गएर बसेँ भने चाहिँ कल्पना बस्नेतको बहिनीले तर प्रहरीको सम्पर्कमा आउँदै आएनन् मसँग मात्रै प्रहरीले कति खोजी गर्नुभयो त होइन हामी ल्याएर राखिदिन्छौँ भन्नुभयो मेरो त सबै हरेक रेकर्ड छन् नि त त्यही यी रेकर्ड पनि मैले प्रहरीमा उजुर हालेपछि किन रेकर्ड गरिस् पत्रकारहरूलाई दिस् भन्ने हुन्छ होला ती रेकर्डहरू सुरक्षित हुन् र कल्पना बस्नेतको षड्यन्त्र सबैले थाहा छ भनेर दिएको मैले खुला रूपले म जहाँ गए पनि भनिदिन्छु अब मलाई साइबर क्राइममा हाल्छु र के भनेर गएर दिन्छु हालुन् उनले साइबर क्राइममा मलाई हालिन् भने मैले पनि त जवाब दिने ठाउँ त आउँछ नि होइन साइबर क्राइममा हालेको रहेछ तपाईँलाई खोइ अब के गरेर थाहा छैन अब यहाँ पनि अघि साइबर क्राइममा हाल्छु भनेर टेकु प्रहरीमा आएको थिइन् भन्ने कुरा चाहिँ सुन्यो है अब हालिन् भने मैले जवाब दिन पाउँछु किनभने मलाई त ध्यान मारिदिन्छु काटिदिन्छु भनेको पनि छ त्यो पनि क्राइमै होला होइन मैले त उनले भिकुटी मण्डप रिपोर्टर्समा पत्रकार सम्मेलन गरेर उनको विषयवस्तु आउट गरेपछि सबै पब्लिकले खोजी गर्न जवाब दिन पाइन्छ है अब साइबर क्राइम त्यही हो भन्छ अनि त्यत्र त्यता उनले मलाई ज्यान मारेर धम्कियो अनि मलाई श्रीमान मारेका के जति आरोप तैँले मारेका यो भनेका ज्यान माराको धम्की दिएकाहरू होइन उनले पनि त प्रमाणित गर्नुपर्छ नि मलाई तर अरू सबै कुराभन्दा पनि यी कति षड्यन्त्रकारी रहेछन् भन्ने त आज मैले मात्रै होइन बौद्धको प्रहरीले पनि महाराजगञ्जको प्रहरीले पनि थाहा पाइसक्यो नि त रातभरि उसको बहिनी खटाएर मलाई पिछा गर्नु र उनीहरूले हिजो दिउँसोसम्ममा त मलाई 28 पटक फोन गरेको त रेकर्ड आयो नि त यहाँ उहाँको बहिनीले तपाईँलाई कल गर्यो भन्ने भन्नुभएको छ होइन सरिता नेपालले तपाईँले कल गरेको बहिनी चाहिँ दिदीसँग मिलेको भन्ने तपाईँले कसरी थाहा पाउनुभयो भने अब मलाई कल्पना बस्नेतले खेदेर कुटाई भनेर त के अरे कुटेर खेदी भन्ने त साउन्ड रेकर्ड छ नि त यहाँ उनको अनि हिजो सिडो कार्यालयमा आएर उनले के भनिन् कल्पना बस्नेत जे अब दिनभरि पिछा गरेका रहेछन् तर बहिनीले पिछा गरी मलाई दिदी सहयोग गरिदिनु मलाई कल्पना बस्नेतले कुट्यो भनेर अस्तिको बेलुकादेखि हिजो दिनभरि पिछा गरी कल्पना बस्नेतको बहिनीले है अब नाम चाहिँ सरिता नेउ पनि बताउँथे त्यो ढाँटहरूले जे पनि भन्छन् फेरि होइन सिडो कार्यालयमा म विजयजङ बस्नेतलाई भेट्न जाउँ भनेर जाँदा त झ्याप्प कल्पना बस्नेतको श्रीमान कल्पना बस्नेत र त्यो बहिनीसँगै पुगे बाहिर थिए गेट बाहिर कल्पना बस्यो तर उहाँको श्रीमान त्यहाँ तपाईँ आउँछ भन्ने थाहा थियो कसरी थाहा भयो उहाँलाई त्यो बहिनीबाट थाहा भयो बहिनी त मसँग कहाँ कहाँ जाँदैछु भनेर हरेक पटक किर्तिपुर पनि पुगेँ बहिनी ए बहिनीसँग तपाईँ कन्भर्सेसन गर्दै हुनुहुन्थ्यो त्यसपछि बहिनीले उहाँलाई चाहिँ भनिदिनु भयो कि तारा बराल चाहिँ सिडिओ कार्यालयमा हुनुहुन्छ भनेर बहिनीले भनेपछि बस्नेतलाई थुनाउन मलाई कुटी भनेर थुनाउन उजुर हालौँ दिदी आइज आइज भनेर बोलाएको बोलाइ गरी रातभरि त्यो बहिनीलाई सहयोग गरिदिनु भनेर होइन रातैभरि गएर चाहिँ बिहान बौद्धको पुलिसले बोलाएर आऊ यहाँ निवेदन हाल भन्दाखेरि बहिनी मानिन चाहिँ दिदी तपाईँसँगै हाल्ने तारा दिदीसँगै हाल्ने कल्पना बस्नेतलाई दुइटी भएर उजुरी हाल्ने भनेको भने गरी मसँग रेकर्ड छ होइन अनि मैले म त किर्तिपुरबाट हाल्ने मलाई बौद्धको पुलिसले किर्तिपुरबाट हाल भन्नुभयो भने म पनि त्यहीँ आउँछु हामी दुइटै चिताउनका भनी उसले मलाई ब्ल्याकमेलिङ गरेर रहेछ थाहा भएन म त सिधा तरिकाले ल नि त भने अनि होइन दिदी एउटै उजुर हालौँ भने एउटा उजुरले मेरो निवेदन छुट्टै हुन्छ तिम्रो छुट्टै हुन्छ तिमी छुट्टै हाल भनेका रेकर्ड छन् सबै होइन अनि उसैले भने चाहिँ कल्पना बस्नेतले त्यो हत्याराहरू के अरे किलरहरूको सबैको म्यासेन्जर गर्छ च्याटिङ गर्छ भनेका पनि त्यहीँ छ रेकर्ड है अनि त्यति गरेर मैले किर्तिपुर आउनु त भने म किर्तिपुरबाट फेरि ठ्याक्कै बौद्ध पुलिसमा जाने काम पऱ्यो
अनि म चाहिँ रत्न पार्क उतारी उले म कीर्तिपुर आइपुगे दिदी भनेर फोन गरेथ्यो थियो हैन ल म त यता आउने काम पर्यो भने फेरि बिनाजङ बस्नेतको उसमा आउनु न भनेर मलाई साथीहरुले फोन गरे अनि म सिडियो कार्यालयमा बिनाजङलाई लगे पर्यो भनेर त्यहाँ जादाखेरि ठ्याक्कै उनीहरु चाहिँ अनि त्यही बहिनीले तपाई कहाँ हुनुहुन्छ अनि म त एकछिन सिडियो कार्यालय जानु पर्यो बिनाजङ बस्नेतलाई ल्याछ रे भनेर भनेपछि म सिडियो कार्यालयमा पुग्दाखेरि त उनीहरु गेटको दुईपट्टि तैनात छन् अनि त्यहाँ भित्रको प्रहरीले अनि म पसे मलाई त्यहाँ देखेछ त ठ्याक्कै आइपुग्यो नि त के हो मसँग सम्पर्क बिना उसको बहिनीले सम्पर्क गरेछ तर सँगै लिएर आइपुग्यो भने म भित्र पसेर सिडियो साहबसँग सबै कुरा गर्दाखेरि कल्पना बस्ने नाटक बनाउन यति सिपालु हेर्नु गेटैबाट रुदै पसेकिरे के मलाई ताराले खेद्दैछ भनेर कसले खेद्दैछ भनेर त प्रमाण भयो बेलुका त्यहाँ होइन अनि अब माफ मागिन् मलाई बेलुका छलफल गराइदिन्छु भनेको प्रहरीले तर प्रहरी बसेर कुनै कागजात के पनि गरिदिनु भएन के तपाईँहरूको छलफल गराइदिन्छु भनेर मलाई सिडियो साहबले घर पुऱ्याइदिनु मलाई शान्ति सुरक्षा दिनु भन्नुभएको थियो त्यहाँ प्रहरीलाई बोलाएर अनि त्यो प्रहरीले चाहिँ इन्सपेक्टर भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ बाहिर छलफलमा राख्नुभयो कल्पनाले मैले नगर्ने काम गरेँ माफ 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 पाउँथेँ दिदी म केही पनि गर्दिनँ अब अगाडि नबढाइदिनु के भनेर नमस्ते गरेँ म चाहिँ नमस्ते गरेर माफ माग्दै माग्दिनँ भने चर्चका मान्छे सबै आएर छन् त्यहाँ होइन अरू पनि थिए अति मुन्द्री लगाएको के थिए सबै म एक्लै थिएँ होइन अनि अब माफी माग्ने भए कागज गर्नु होइन यस्तो यस्तो पऱ्यो ल ठिक छ आजदेखि अहिले त म केही गर्दिनँ र कागज गर्नुपर्छ आधिकारिक कागज हुनुपर्छ भन्दाखेरि मान्नु भएन समय छैन ढिलो भयो पछि गरौँला कागज भन्नुभयो अनि त्यो एकजना व्यक्ति म अहिले तपाईँलाई दिन्छु के म नाम भनिदिन्छु है नाम भन्नुहोस् अब हेरेर भन्नुपर्छ एकजना के तर्फबाट म जिम्मा लिइदिन्छु उहाँले जिम्मा लिन्छु भन्नुभयो तपाईँको अडियो रेकर्डमा के सुनिया छ भन्दाखेरि बौद्ध प्रहरीले के भनेछ भने 27 गते फेब्रुअरी 27 गतेको राति बौद्ध प्रहरीले भनेको छ त्यो नानी चाहिँ तपाईँसँग आउन चाहन्छ तपाईँले चाहिँ उता लिएर तपाईँको कोठातिर चाहिँ ल्याइदिउँ भनेर भन्नुभएको छ होइन उहाँले प्रहरीले पनि प्रहरीलाई पनि मलाई तारा दिदीकैमा अब भनेपछि तपाईँसँग कल्पना बसेतको बहिनी तपाईँको कोठामा आउनु खोज्नुभएको मलाई उसँग सम्पर्कै नभएको चिन्जानै नभएको नामै नसुनेको बहिनी जुन चाहिँ अस्ति त्यही कल्पना बस्नेतलाई म दुईवटा कुरा छ तपाईँलाई चक्रपथमा राति सरिता न्यौपाने नाम गरेकी होइन युवतीले राति बोलाउनुको कारण के हो अर्को कुरा जस्तै बौद्ध प्रहरीलाई पनि जानकारी गराउनु भएको छ कि सरिता न्यौपाने त्यस राति तपाईँको कोठामा आउँछु तपाईँको कोठामा रातभरि गरेको ब्ल्याकमेलिङ मैले गरे हो माफ दिनु भन्नुभएको छ क्या अनि उहाँले चाहिँ जे गरे पनि माफ हुन्छ त अब अनि ल भइहाल्यो त्यो भइहाल्यो थियो फेरि आज केही भएको थिएन टेकु पुलिसमा आउनुभएको छ मलाई साइबर क्राइममा लगाउने भन्दै मैले थाहा पाएँ होइन अनि उहाँले अझै मेरो पिछा गरिरहने उहाँले नै त्यत्रो गल्ती गरेर भनेपछि त उहाँ त चान्चुने मान्छे होइन नि त हिजो माफ दिनु दिदी मलाई अगाडि नबढाइदिनु निवेदनै नहालिदिनु प्लिज प्लिज भनेर नमस्ते गरेर हिँडेको मान्छे आज मलाई साइबर क्राइममा हाल्ने भनेको त मलाई स्टप गर्दै गर्दै उहाँले निवेदन अगाडि बढाएर गर्न खोजेको रहेछ नि त होइन कुरा कति गम्भीर छ अब त मैले फ्ल्यास नगरी हुँदैन त्यही भएर मलाई केही भइहाल्यो भने उनीहरूले गरेका ब्ल्याकमेलिङ त्यो परिवारलाई फसाएको रहेछ के भन्ने कुरा त अब त षड्यन्त्र खुल्दै गएको छ नि त सामान्य मान्छे अनि उसकै बहिनीले भनेको छ ठुल्ठुला मान्छेसँग शक्ति छ हाम्रो दिदीको जे पनि गर्छ भनेर भनेको रेकर्ड अनि भनेपछि त खतरा हुँदो रहेछ अब यो घटना त राम्रै गरी केलाउनुपर्छ त्यो चाहिँ सिन्धुली काण्डको उनलाई 40 लाखको सुपारी भनेको कुरामा पनि जबकि त्यो उसको बहिनीले भनेको छ त्यो त मैले कन्ट्याक्ट किलर समाउनका लागि नाटक खेलेर मैले चिनेको दाइलाई लगाएको भनेर कल्पनाले भनेकी चाहिँ अनि त्यो भनेपछि ती मान्छे त छोडिन्छन् भनेको छ होइन कन्ट्याक्ट किलरलाई सम्पर्कमा ल्याउनका लागि नाटक खेलेर तपाईँ सक्नुहुन्छ हो जसले नाटक खेलेर कन्ट्याक्ट किलर सम्पर्कमा ल्याएर त्यत्रो अडियो रेकर्ड गर्यो नि त्यो व्यक्तिले सबै कन्ट्याक्ट किलर निकाल्नुपर्छ कि पर्दैन अनि हो त्यो व्यक्ति चाहिँ कल्पना बस्नेतले नै प्रयोग गरेर चाहिँ कल्पना बस्नेतले नै सबै कन्ट्याक्ट किलर निकाल्नु पऱ्यो नि त अब त उनकै बहिनीले भनिसकेको छ हाम्रो दिदीले च्याट गर्छ के गर्छ भनेर होइन अनि ब्ल्याकमेलिङ रातभरि गरेर चाहिँ त्यही बहिनीले ए यिनीहरूको झगडै परेर रहेछ कि भनेर माया गर्दै गर्दै उसलाई सहयोगै गर्नका लागि मार्ने भाइ दिदीले भनिराख्दाखेरि हामी त्यत्रो रातभरि तड्प्यौँ एक भोलि अनि सिडियो कार्यालयमा त त्यही मलाई मार्छु भनेर धम्की दिने उसका दिदी बिनाजुसँग स्वाट्ट पसेर त देखिस् मेरो आइडिया देखिस् तँलाई फसाउन कति गरेँ भनेर कल्पना बस्ने कि बहिनी उफ्रीभित्र गएर त मलाई म अनि मलाई हिजो सिडियो कार्यालयमा होइन भन्नाले सरिता न्यौपानेले के भन्नुभयो कल्पना बस्नेतबाट मलाई बचाइदियो भन्दै रातभरि हारगुहार गरे कि बहिनी नै म सिडियो कार्यालयमा बिनाजङ बस्नेत भेट्न गएको बौद्ध प्रहरीलाई थाहा छ सबै थाहा छ सिडियो कार्यालयकै पुलिसहरूले के भन्नुभयो उहाँले चाहिँ देखिस् मैले कति गरेँ तँलाई उयो गर्नका लागि हामी मिलेर गरेका थियौँ भनेर छ कल्पना बस्नेतले पनि मैले गरेको भनेको छ के सुन्ने प्रहरीहरू पनि हुनुहुन्छ प्रहरीले छलफलमा ल्याएर राख्नुभएको सुन्नु भएन भने जे गर्नुहोस् उहाँले गरेकै हो अब उहाँ त जस्ता कसम पनि खाइदिनुहुन्छ होइन त्यो त जे जे जेसुकै गर्नुभयो भने ताराजी सुन्नु न उहाँको एकदम पावरफुल व्यक्ति भन्नुहुन्छ उहाँ चाहिँ होइन भनेपछि तपाईँ लड्न सक्नुहुन्छ त उहाँहरू पावरफुल सबै शक्ति पावर पावर पैसा होला उहाँहरू न्याय छ भने सुन्नु है एसबिजी कानुन छ सही न्याय छ भने पावर भएको व्यक्तिलाई मात्रै हो र यो देश है कानुन छ र सही न्याय छ भने
मैले गल्ती केही पनि गरेको छैन उहाँले रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलन गरेको विषयवस्तु मजाले तपाई हामी जो पनि बोल्न पाउँछौ यस्तो लाग्यो है मलाई ओकेजनहरु बोल्न पाइन्छ है त्यो रेकर्ड छदै छ जहाँ लगेर केलाउनुस् जे जे गर्नुस् तर यदि मलाई इन्टेन्सनली उहाँको पावर छ र थुनिन्छ भने म 20 वर्ष मैले उनकै अगाडि हिजो भन्दै छु म यो मातृभूमिमा नेपालमा किन जन्मे भन्दा लुम्बिनी पशुपति स्वयम्भु जस्ता विश्व सम्पदा सूचीमा संरक्षित भएका सम्पदाहरु तैले बचाउनु पर्छ है भनेर भगवानले मलाई यो मुलुकमा जन्माए हैन म चर्चको अनुयायी भएर हिन्न त म अमेरिका बेला जन्मिन्थे होला भनेपछि मलाई जहाँसुकै लगे पनि आखिरीमा मैले त उहाँसँग बोल्न त एउटा उहाँले जहाँ यहाँ टेक प्रयोगले पनि भन्नुभएको छ ज्योतिषीको कुरा गरियो भनेर ज्योतिषी त नासामा उ भएको विश्व विज्ञान हो नि त मैले तपाईँले ज्योतिषलाई एकपटक सोद्धा हुन्थ्यो होला भनेर बोल्नै नपाउने वाक्य हो र यो त्यसभन्दा पछाडि उहाँले हिन्दू हत्यारा हुन् हिन्दू यस पापी हुन् हिन्दू यस्ता हुन् हिन्दूले नै मलाई यस्तो पारेको छ हिन्दू जति सबै हत्यारा हुन् भन्नुभयो मैले ए बाबा के अरे कङ्गोमा त्यत्रो लडाइँ भयो होइन रुवान्डामा मान्छे मरे त्यहाँ त एउटा पनि हिन्दू छैन नि तपाईँले त्यसो भन्नु हुँदैन प्लिज त्यसो नभन्नु त मलाई त चित्त दुख्यो तपाईँले त्यसो भन्नु भने आज तपाईँले पाएको पब्लिक सहानुभूति पनि नेपालको जस्तो देशमा कम हुनसक्छ किनभने हामी त पशुपति र लुम्बिनीका बासिन्दा हौँ तिनलाई जोगाउनका लागि बसेका हौँ तिनको जीर्णोद्धार कसले गर्ने तपाईँ हामी सबै क्रिस्चियन भयौँ भने त तिनको जीर्णोद्धार गर्न पनि हामीले त एक्लै म एक्लै भए पनि मैले यो वैदिक सनातनभित्र बस्नुपर्छ कल्पनाजी भन्दा के मन परि गाली गर्नुभयो नपढेका नलेखेका अशिक्षितले पछ्याउँछन् खा के अरे सैतानीलाई पछ्याउनुपर्छ भने चाहिँ सैतानीलाई पछ्याउने भने तपाईँहरू जस्ता मूर्खले हो के भने मलाई चित्त दुखेन त उहाँलाई उहाँको आस्था हुन्छ नि मलाई पनि त मेरो आस्था हुन्छ किन आघात गर्ने त नि अब साइबर क्राइममा हाल्न खोज्नु भएको छ अरे के गर्नुभएको छ अरे भनेर म आज पनि उहाँले हिजो त्यति गरेर माफी मागेपछि आज मलाई साइबर क्राइममा हाल्नु भनेपछि उहाँको पावर त होला है तर मैले भनिसकेँ म पावरसँग डराउँदिनँ म मलाई अन्याय नै गर्न खोजेको र थुनेको छ भने म 20 वर्ष थुनिन्छु तर म नेपालको माटोका लागि बोलेको छु म डराउँदिनँ यो चाहिँ मैले त्यो शान्ति सुरक्षाको लागि सिटी कार्यालयबाट दर्ता गरेर ल्याएर अहिले प्रहरीमा बुझाइएको निवेदन हो अब मलाई उनीहरूले निवेदन परेपछि पनि मलाई आज अब दिउँसो यहाँ आयो भने फलो गरिरहेको बुझ्यो होइन त्यो भएपछि मैले त्यो फ्ल्यास गरेपछि त मलाई राति नै केही भयो भने पनि त उनीहरू पर्नुपर्छ नि भनेर अब बेलुकाको समय चाहिँ लगाएर जान्छ त्यो मैले यो मिडियाबाट जान्छ हस् ताराजी अन्तमा जान जाँदै के भन्नुहुन्छ त्यो बहिनीले रातभरि मलाई ब्ल्याकमेलिङ गरेर हिजो त्यहाँ ग्याङ पुर्याएको सिटी कार्यालयमा होइन हो त्योहरू चाहिँ सबै उसले जवाब दिनुपर्छ आजसम्म उसले लगाएको आरोप मलाई सबै जवाब दिनै पर्छ होइन अब कानुनी रूपले चाहिँ उसले मलाई कतिसम्म भन्यो भने तपाईँका यस्ता रेकर्ड यस्ता मुला रेकर्ड भनेर भनेको छ उसले पनि त कन्ट्याक्ट किलरसँगको अडियो रेकर्डै सुनाएको छ नि उसको चाहिँ कानुनी हुने मेरो चाहिँ गैर कानुनी हुने हुन्छ यो कुराबाट त ठुलो कुरा खोतलिन्छ कि जसले अपराधीहरू संरक्षण गरेको छ ती मान्छेहरू मेरो यो अहिले उनीहरूले नै मलाई फसाउँदै लगेको काण्डबाट प्रमाणित हुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ तपाईँहरूले खोजी गरिदिनु होला ताराजी यो त प्रहरीको काम हो अब जसै प्रहरीहरूले त देशको सुरक्षा गर्न बसिराख्नु भएको छ उहाँले चाहिँ देशले उहाँलाई होइन एउटा चाहिँ जनताहरूले ट्याक्स पेड गरेको छ होइन अब यो त प्रहरीहरूले गर्ने काम हो तपाईँ चाहिँ किन चाहिँ यो त नगरे पनि हुन्थ्यो नि ताराजी यो प्रहरीले यो प्रशासनले गर्ने काम हो नि त यसो अहिले मैले गरेको कदम बेठिक रहेछ भने प्रहरीले ठाउँ ठाउँमा बोर्डमा नागरिक वर्दी बिनाका प्रहरी हुन् है प्रहरी वर्दीसँगका नागरिक हुन् भनेको छ नि त्यो नारा देशभरि मेटाउनुपर्छ होइन भने कन्ट्याक्ट किलरको काण्ड छ देशभरि कन्ट्याक्ट किलर प्रयोग हुन सक्छन् भोलि यिनीहरूलाई चाहिँ थान्का लगाउनै पर्छ है भनेर त म त प्रहरी प्रधान कार्यालयसम्म गएर सल्लाह मागेर होइन आज म भन्न बाध्य भएँ म कल्पनालाई जोगाउन भनेर हिँडेँ होइन म आफै उल्टो फन्दामा परेँ कल्पनाले नै षड्यन्त्र गरेर मलाई फन्दामा फसाइन् भनेपछि है अनि उनले भ्रिकुटी मण्डलमा आयोजना गरेर पत्रकार सम्मेलन गरेको विषयवस्तु म बोल्नु हुँदैन भने त अब के हो त न्याय चाहिँ अनि मैले चाहिँ के भनेको भने प्रहरीलाई मात्रै पनि गाह्रो हुन्छ हामीले पाएका हिँड्छ ती प्रहरीलाई दिनुपर्छ कन्ट्याक्ट किलर काण्डका ती भोलि जसलाई पनि प्रयोग हुनसक्ने कन्ट्याक्ट किलर हुन् म पब्लिकली बोलेको है प्रहरीलाई मात्रै साथ दिन नचल्ला हामीले थापाका विषयवस्तु हुन्छ किन लुकाइस भन्ने ठाउँ पनि भोलि आउला नि त त्यही भएर मैले त थापाको विषय त बेलैमा पोख्नुपर्छ पोखेकै हो हस् त यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद